उनी हुन् अमृता। उनको कथा कुनै रुवाउने फिल्मको कथा भन्दा कम छैन। आफ्नो कलिली छोरीलाई बाँधेर राख्नु पर्ने पीडा, आफ्नो श्रीमान जेलमा भएको पीडा, यी सबै पीडाहरूको बीच पनि अमृता आफू बाँच्नको लागि अनि परिवार बचाउनको लागि सङ्घर्ष गरिरहेको छिन्। नानीलाई बाँध्नुहुन्छ बाँधेर? हजुर, बाँधेर चलाउँछु। लड्छ भनेर नि त। ए, घरमा कोही अरू छैनन्? कोही पनि हुनुहुन्न। अनि हजुरको श्रीमान चाहिँ जेलमा हुनुहुन्छ। ए हो र? किन, के भएर? एकजना केटी घरमा ल्याएर बास बस्नु दिएको थियो। हजुर। अनि करनी गरेर भनेर अनि मुद्दा लगाएको छ। हजुर। अनि त्यस पछाडि जेलमा। श्रीमान जेल गएपछि अमृताको जीवनमा झनै वज्रपात पर्यो। आफूले प्रेम विवाह गरेर जीवन सुम्पिएको श्रीमान नै जबरजस्ती करणीमा जेल गएपछि उनी एक्लिन्, तर सङ्घर्ष गर्न छोडिनन्। आफ्नो अपाङ्ग छोरी अनि सानो बच्चा, त्यसलाई काखमा लिएर दिनभरि सफारी चलाउँछिन्। केही पैसा जम्मा गर्छिन्। त्यो पैसाले आफ्नो जेलमा भएको श्रीमानलाई पनि लगेर दिन्छन् र आफ्नो परिवार पाल्नको लागि आफ्नो परिवारलाई चाहिने सामग्रीहरू किन्छन्। अनि दिनको कमाइ चाहिँ कति हुन्छ अरे तपाईँको? त्यही 400-500, कहिले 600 पनि हुन्छ, कहिले अरू बढी पनि हुन्छ, 600-700 पनि। अनि पुग्छ त त्यतिले परिवार चलाउन? अनि अब पुऱ्याउँछु नि अलिक, अब यता जाँड रक्सी पनि बनाउँछु नि त। ए, अनि जाँड रक्सी बनाएर पनि बेच्नुहुन्छ अलिअलि? हजुर। अनि अब थपथाप हुन्छ नि त दाल सब्जीहरू खानुलाई। अनि बाख्राहरू पनि रहेछ, कतिवटा छ बाख्राहरू चाहिँ? बाख्रा त भर्खर पालेको सानो छ एउटा पाठा, पाठिनु छ। अनि धेरै भएको छैन पालेको। जेलमा भएको श्रीमान जेन्जीको आन्दोलनमा भागेर गएर आएको थिए अरे। त्यतिखेर उनले साह्रै दुर्व्यवहार गरे भन्दै हामीसँग दुखेसो पोखिन्। अब झगडा गरेर मसँग मेरो छोरै होइन भनेर कति बाँध्नु भयो। अनि मलाई मार्छु, छोरालाई पनि मार्छु भनेर। र पनि अहिले नै मैले नै खेल्नुपर्छ। त्यसको जाने मलाई घर बस्नु मन लाग्दैन कहिले काहीँ त। तर पनि अब के गर्नु, छोराछोरी छोरी यस्तो छ, लगेर जाँदा पनि अब भाडामा बस्यो भने गुमुट हुन्छ, नराम्रो लाग्छ नि मान्छेले। उनी भन्छन् कहिलेकाहीँ त विदेश जाउँ जस्तो लाग्छ, तर विदेश गयो भने यो मेरो अपाङ्ग छोरी र सानो छोरालाई कसले हेरिदिने भन्ने चिन्ताले उनी विदेश नगएको बताउँछिन्। उनको सानो छोरा भर्खर स्कुल हालेका छिन्। स्कुलको चाहिँ कति तिर्नुपर्छ नानीको? महिनाको 3000 भन्नुभएको छ। महिनाको 3000? सानोलाई ठुलोलाई त हाल्नु मिल्दैन होला है स्कुल? मिल्दैन, उसको त उसको ज्ञान बुद्धि नै छैन। अब उपचार केही हुन्छ भनेको छैन? अलि राम्रो हस्पिटल लानुभएको छैन? नोबेलमा चाहिँ लगेको पहिलादेखि नै जचाउने गरेको थियो। अनि निको चट्टै चाहिँ हुँदैन, कन्ट्रोल चाहिँ हुन्छ। यो औषधि डेली खुवाउनु भनेर भन्नुभएको थियो। त्यो औषधि खुवाउँदै हुन्छ अहिले? हजुर, अहिले त्यही भालपारी औषधि खुवाइरहन्छ। पहिला त यहाँ पनि पाउँदैन थियो, इन्डियामा मात्र पाउँथ्यो। अनि अहिले त्यो मेडिकलसँग उयो गरेर राखेर मेडिकलको भाइले ल्याइदिनुहुन्छ। अनि तीदेखि धेरै रात उनी एक्लै रोएकी छिन्, आफ्नो भाग्य सम्झेर, टुटेको विश्वास सम्झेर, अधुरो सपना सम्झेर। तर बिहान फेरि उठ्छिन्, किनकि उनलाई थाहा छ उनी रोकिएर बसिन् भने उनको बच्चाको भविष्य रोकिन्छ। अमृताको कथा केवल एउटी महिलाको दुःख होइन, यो सङ्घर्षको कथा हो। आफ्नो आँसु डुकाएर परिवार बचाइरहेकी एउटी आमाको कथा हो। जीवनले बारम्बार ढाल्दा पनि फेरि उठिरहने साहसको कथा हो।